प्रेम से भनौं सद्गुरु महाराज की जय, परमपिता परमेश्वर की जय। हामीले जुन ब्रह्म ज्ञान पायौं, यो ज्ञानको प्रचारमा हामी कसै नयाँ व्यक्ति अथवा नजिक चिने जानेको व्यक्तिहरूलाई ब्रह्म ज्ञान अनिवार्य छ भनेर हामीले सम्झाउन जाँदाखेरि उहाँहरूले के प्रश्न गर्नुहुन्छ भने के यो ब्रह्म ज्ञान सदा सर्वदा हुन्छ, हामीले सधैँभरि पाउन सकिन्छ भनेर प्रश्न पनि गर्नुहुन्छ। र कसैले यस्तो ब्रह्म ज्ञान त निश्चित अवधिको मात्रै कुनै एक सन्तबाट कुनै एक व्यक्तिबाट मात्रै पाइन्छ भनेर जुन प्रश्न गर्नुहुन्छ, यही विषयमा हामी आज छलफल गरौँ, चर्चा गरौँ, जुन सबैले जान्नु बुझ्नु जरुरी छ। त्यसै विषयको सिलसिलामा अब हामीले सोचेर अथवा कहीँबाट देखेर ग्रन्थबाट प्रमाणित छ भने ग्रन्थबाट प्रमाणित भएको कुरा के ब्रह्म ज्ञान निश्चित अवधिको लागि मात्रै हो अथवा सदा सर्वदा हुन्छ, यो कुरा जान्नु जरुरी छ। यसै विषयमा चर्चा गरौँ। अब यस विषयमा हाम्रो जयलाल दाइले के भन्नुहुन्छ कि? आजको समयमा जुन कोही नयाँ व्यक्ति या कोही कसैले एउटा जिज्ञासा छ भने र सोधेको खण्डमा अथवा सोचिरहेको पनि हुन्छ, र यो ज्ञान अहिलेको लागि आवश्यक छ या यो निश्चित समयलाई मात्रै हो कि यो सदाको लागि नै हो भन्नेसम्म हामीले बुझे पाएको ज्ञान अनुसार यो सदाको लागि छ यो ज्ञान। र हामी चाहिँ जुन मानव चोलो लिएर आएको कारण पनि यही ज्ञान पाउनको लागि नै हो। र एक बारको जीवनमा हामीले यो ज्ञान सबै व्यक्तिलाई यो पाउन आवश्यकै छ। त्यसकारण अब कतै कोही सन्त महात्माहरूबाट पनि अहिले यो सम्भव हुँदैन, यो निश्चित समय मात्रै पाउने कुरा हो भनेर सुन्नमा आउँछ। र हामीले चाहिँ यो जुन सद्ग्रन्थहरू यसबाट हामीले देख्दा हेर्दा पाउँदाखेरि त यो सदाको लागि रहेछ भने हामीले यो ज्ञान जन्मनु साथ यो साथमै लिएर आएको ज्ञान भएको भएर यो हामीले सधैँको लागि पाउँछ भन्ने मेरो दृढ विश्वास छ। जय परम पिता परम परमेश्वर की जय। यो ब्रह्म विद्या जुन कि यो सधैँभरि नै चाहिँ यो पृथ्वीमा यो रहन्छ। किन भन्दा बेला जसरी चाहिँ पहिले सृष्टि उत्पन्न भयो, सृष्टि उत्पन्न हुँदा बेला सबै चिज परमात्माबाट यसरी मिलाइएको छ कि सबै सिस्टम अनुसार मिलाएकोले जुन यो विद्या चाहिँ जसलाई जसले खोज्छ नि जुन क्याटेगोरीका जस्ता जीव प्राणीहरू छन्, ती प्राणीहरूमा सबैमा त पहिले नै त मनुष्य शरीरमा त त्यसै हाल्दैकै छ, अरूमा पनि यिनीहरू यथावत छ। र यिनी कुरा खोज्नको लागि कस्तो रहेछ भने यो चाहिँ छ भनेर चाहिँ त्यो चाहिँ भेटाउन नसक्नुको कारण के रहेछ भने जस्तै सुनको पहाडमा बसेर भिखारीले भिख माग्ने मलाई चाहिँ ल खाना देऊ, 1 रुपियाँ देऊ भनेर भनेको जस्तो अहिले चाहिँ हामीले ती गरिराखेका छौँ। किन अज्ञानले तीर्थ जान्छन्, व्रत जान्छन्, तीर्थ व्रत तप जप ध्यान यिनीहरूले चाहिँ कर्म काण्ड गर्छन्, तर तिनीबाट कसैबाट पनि त्यो चाहिँ ज्ञान चाहिँ उपलब्ध कसैबाट पनि हुँदैन। र कसै गुरुले दिएर त गुरुबाट पनि त चाहिँ कसै गुरुबाट पनि त उपलब्ध हुने चिज होइन, स्वयं त्यो ज्ञान आफूसँग नै छ। र त्यही कुरा ज्ञान निगास्ने त्यो क्षमता कहाँ छ, के छ, त्यो खोजी चाहिँ आफूसँग हुनु पर्यो। जसरी सुनको पहाडमा बसेर भिख मागेछ त भिखारीले मलाई खाना पाएन 1 रुपियाँ देऊ भिख भनेपछि त आफू बसेको पहाडमा खोजेपछि त त्यहाँ सुन निकासिहाल्छ नि। आफूलाई त भिख माग्ने त आवश्यकै छैन। त्यस्तै आफैबाट चाहिँ खोज्यो भनेपछि त्यो ज्ञान चाहिँ पुरा पाउँछ। यो यथावत सदाभरि नै रहन्छ यो ज्ञान। र
र यसको उदाहरण जस्तै उदाहरणको लागि चाहिँ यहाँ यो मन्दक उपनिषदमा पनि लेखेको छ कि यो यथावत यो रहिरहन्छ, यो सीमितको लागि होइन भनेर चाहिँ यो चाहिँ जनाको कुरा पनि यहाँनिर चाहिँ मन्दक उपनिषदमा लेखेको छ। जसरी सर्वशक्तिमान परम ब्रह्मा परमेश्वर देवताओं में सर्वप्रथम ब्रह्मा प्रकट हुए। जुन देवताहरूमा चाहिँ सबैभन्दा पहिले चाहिँ ब्रह्माजी चाहिँ उसमा प्रकट फिर उन्हीं सब देवता महेश और मरीच आदि प्रजापति का उत्पन्न किया। ब्रह्माजीले यिनी सबैको उत्पन्न ब्रह्माजीले गरे। पहिले ब्रह्माजी उत्पन्न भयो थिए, त्यसपछि ब्रह्माजीले उत्पन्न गरे। साथै समस्त लोक का रचना भी की तथा उन सबकी रक्षा के सुदृढ़ नियम आदि बनाया। सबको तो रक्षा को सबै नियमहरू पनि उनले बनाए। र उनके सबसे बड़े पुत्र महेश अथर्वा थे र उनको सबसे पहले ब्रह्मा जी ने ब्रह्मा विद्या उपदेश दिया था, जिस विद्या से ब्रह्मा के परा और अपरा दोनों विद्या स्वरूप पूर्णतः ज्ञान हो। उसमें ब्रह्मा विद्या कहते है, यहाँ संपूर्ण विद्या के आश्रय है। यो चाहिँ यो भनेपछि अथर्वा ऋषि के जो ब्रह्मा विद्या ब्रह्मा से मिली थी वही विद्या उनने अंगिरा ऋषि को बताए। अंगिरा ऋषि को बताया और अंगी ऋषि को बताया। अंगी ऋषि ने भारद्वाज गोत्र उत्पन्न सत्यवहा नामक ऋषि को कहा। भारद्वाज ऋषि ने परंपरा से चली आती हुई ब्रह्मा के पर और परा और अपरा दोनों स्वरूप का ज्ञान कराने वाले इस ब्रह्मा विद्या उपदेश अंगिरा नामक ऋषि के दिया। अंगिरा ऋषि का नाम दिया। और सनक नाम के प्रसिद्ध एक महेश थे, जो उनके भारी विश्वविद्यालय का अधिष्ठा थे। पुराण के अनुसार उनका ऋषि कुल में 88,000 ऋषि रहते थे। तो उपयुक्त विद्या के जानने के लिए शास्त्र विधि के अनुसार हाथ में संविदा लेकर श्रद्धापूर्वक महेश अंगिरा के पास आए और उनने अत्यंत नियम पूर्वक महेश से पूछा, भगवान जिसके भली भांति जान लेने पर यहाँ जो कुछ देखने सुनने और अनुमान करने आते हैं सबका सब जान लिए जाता है, वही परम तत्व क्या है तो कृपा बता लिए उन्हें कैसे जाना जाए भनेपछि यिनी चाहिँ यो जुन यो ज्ञान छ नि, यिनी परम्पराबाट चाहिँ एउटा ऋषिले अर्को जुन अथर्वाले अंगिरलाई दिए। यसरी चाहिँ उसको परम्परा चल्दै गएपछि यो सनकसँग गयो भनेपछि सनकबाट पनि यो चाहिँ पछि गएका यो तथ्यहरू चाहिँ त्यहाँ भेटाइन्छ भने यो सदाभरि नै यो चाहिँ ज्ञान रहन्छ। यो त यो विद्या रहन्छ र चाहिँ त्यति हो। खोज्न चाहिँ हामीसँग चाहिँ के कति कारणले हामी पुग्न सकेका छैन, आफूमा के कति कमजोर छ, र यसको चाहिँ आफूमाथि निर्भर पर्दो रहेछ। सबैभरि हुन्छ। परमपिता परमेश्वर की जय। परमपिता परमेश्वर की जय। यो ज्ञान ब्रह्मा ज्ञान चाहिँ हुँदैन भन्दा भन्दैमा नै हामीले प्राप्त गर्यौं। यो ज्ञान चाहिँ हमेशा रहिरहने नै देख्यौं हामीले ज्ञानमा। सगुण महाराज की जय। परमपिता परमेश्वर की जय। आजको विषय ब्रह्म ज्ञान जुन हामीले चर्चामा गरिरहेका छौं। कहीं यस विषयमा चर्चा हुँदाखेरि चाहिँ यो ब्रह्म ज्ञान सदा सर्वदा हुन्छ, पाउन सकिन्छ या के निश्चित समयको लागि मात्रै पाइन्छ भनेर कसैले भन्नुहुन्छ भने, जुन ज्ञान अहिले हामीले पाएका छौं यो ब्रह्म ज्ञान पाएपछि त्यसमा स्पष्ट देखिन्छ कि यो ज्ञान सदा सर्वदा हुन्छ, सबैको लागि जो मनुष्य शरीर लिएर आएको छ उसको लागि
सदा सर्वदाको लागि हुन्छ, पाइन्छ, पाउनुपर्छ भनेर स्पष्टसँग देख्न सकिन्छ, पाउन पाइन्छ। यदि कसैले यो ब्रह्म ज्ञान केही समयको लागि मात्रै पाइन्छ, मिल्छ भन्नुहुन्छ भने सरासर यसलाई ग्रन्थहरूले काटिराखेको देख्न पाइँदो रहेछ। जसरी यहाँभन्दा अगाडि छन्तेल दाइले मण्डक उपनिषदबाट जुन प्रमाण देखाउनु भयो, ऋषिबाट एक ऋषिबाट अर्को ऋषिमा जसरी ज्ञान दिँदै यसको निरन्तरता दिइरहेको वर्णन छ, त्यसरी नै श्रीमद् भागवत गीतामा पनि 4 अध्यायमा वर्णन छ। यो ज्ञान सूर्यले आफ्नो पुत्र मनुलाई दिनुभयो, मनुले आफ्नो पुत्र इच्छाकुलाई दिनुभयो, इच्छाकुले पनि आफ्ना परम्पराबाट राजऋषिहरूमा निरन्तरताको लागि चलिआएको वर्णन छ। यदि कुनै सीमित अथवा निश्चित अवधिको लागि हुन्थ्यो भने त यस्तो कुरा ग्रन्थमा पनि टिप्पणी हुन पर्ने। एक शरीरले दिन्छ अथवा एक माध्यमबाट निश्चित समयको लागि मात्रै दिन्छ भनेर हुने भएदेखि त यो ग्रन्थहरूमा जस्तो मण्डक उपनिषदमा भने जस्तै यो त क्रमबद्ध रूपले नियमित चलिआउने चिजलाई भनेर वर्णन गर्नु भएको छ भने त त्यहाँ पनि त टिप्पणी हुन पर्ने नि। निश्चित समयको लागि मात्रै हो भनेर त्यहाँ टिप्पणी हुन पर्ने हो। गीतामा पनि त्यसरी नै टिप्पणी भएको देखिन पर्ने हो। र जसरी गीतामा वर्णित छ, जसरी उपनिषदमा वर्णित छ, त्यसरी नै हामीले पाएको ज्ञान पनि स्पष्टसँग देख्न पाइयो। जुन ज्ञान यो मनुष्य शरीर लिएर हामी जुन धरतीमा पदार्पण अथवा जन्म लियौं, त्यतिखेरदेखिबाट हामीले पनि भगवानले हाम्रो त्यो ज्ञान हामीलाई हाम्रो शरीर सँगसँगै साथसाथै पठाउनु भएको हुँदो रहेछ। मायाको आवरणले ढाकेको हुँदा सबैले देख्न, जान्न, बुझ्न सक्दो रहेनछ। जसले यो ज्ञानको लागि खोजी गर्छ, भगवानको खोजी गर्छ, उसले खोज्छ भने सक्षम गुरुले यसको प्रक्रिया यसरी हो, यसरी हेर भनेर बताउँदै गर्दा परमात्माले साक्षात्कार गराउनु हुँदो रहेछ। अब यो कुरा स्पष्टसँग देख्न पाइन्छ। सदा सर्वदा पाउने चिजलाई यदि कसैले निश्चित अवधिमा बाँध्न खोज्छ भने उसको बुझाइ सम्झाइ कतिसम्म ठिक छ हजुरहरू नै आकलन गर्नुहोस्, हजुरहरूले बुझ्नुहोस्। त्यसमाथि पनि चाहे जुनसुकै श्रेणीका मानिसहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, ग्रन्थलाई उदाहरण दिएर हुन्छ कि आफ्नो व्यक्तिगत जीवन देखेर हुन्छ कि सम्पूर्ण संसारलाई देखेर हुन्छ कि मनुष्य शरीरको गाथा हर हमेशा गाइरहेको छ। किन गाइरहेको छ? अरू प्राणीभन्दा श्रेष्ठ छ। संसारमा जति पनि प्राणी छन्, प्राणीहरूमध्ये मनुष्य शरीरको मात्रै गाथा बढाइ चढाइ, उहाँकै गाथा गाउनुमा के महत्व छ त? किन महत्वपूर्ण भयो? उहाँको मनुष्यको मात्रै चिक्रा आउँछ कि मनुष्य शरीर अनमोल। यस्तो शरीर त प्राणीहरूको पनि, अरू पनि प्राणीहरूको पनि छ नि। अरू प्राणीको मनुष्य शरीरसँग दाँदाखेरि यसकै मात्रै महत्वपूर्ण छ। अब देव दुर्लभ मानव तन भनेर यही मनुष्य तनको जिग्रा आउँछ, गाथा गाइन्छ भनेपछि मनुष्य शरीरमै आएर मात्रै ज्ञान पाइन्छ, ब्रह्म ज्ञान पाइन्छ भनेर सबै वेद, उपनिषद, रामायण जे ग्रन्थ सद्ग्रन्थ छ उहाँहरूको बाट हामीले पुष्टि पाइन्छ कि मनुष्य शरीर अनमोल छ। किन अनमोल छ भने मान्छे मात्र एक यस्तो मान्छे प्राणी हो जसले परमात्माको विषयमा जान्न, देख्न, बुझ्न र सम्झाउन पनि सक्छ। अन्य प्राणीमा यो शक्ति छैन भनेर जुन सद्ग्रन्थहरूले वर्णन गर्नुभएको छ, त्यसरी नै ज्ञान पाउनेले स्पष्टसँग देख्नु जरुरी छ।
यदि कसैले कुनै गुरुबाट पाउनु भएको ज्ञानमा यो स्पष्टसँग सबैको लागि हो, सबैको लागि छ, सदा सर्वदा हुन्छ भनेर देख्नु भएन भने उहाँहरूले पाएको ज्ञानमा केही न केही कमी छ भनेर त खोज्नुपर्ने आवश्यकता छन्। त्यहाँ जुन कुरा वेद यदि ग्रन्थहरू झुटो हो भने झुटो भन्न सक्नु पर्यो। टोटल्ली आदि सत्य आदि असत्य भनेर त्यहाँ जिक्र पनि आउँदैन, किनभने वेद सदग्रन्थ भनेको त परम्परादेखि ऋषि महर्षिहरूद्वारा एक आपसमा बसेर छलफल गरेर प्रतिपादन गरेर यो नै सत्य हो भनेर प्रमाणित गरेको कुरो हो नि त। यो त कसैले व्यक्तिले निकालेको त चिज होइन। यो पहिला पहिलाका ऋषि महर्षिहरूले योग तपस्या ध्यान गरेर जे जति भगवानको बारेमा ज्ञानको बारेमा जे जति उहाँहरूको निष्कर्ष अथवा जे जति प्राप्ति थियो त्यो योगदानको बापतबाट निक्लेको सद्ग्रन्थले जसरी वर्णित गरेको छ, जसरी बताएको छ, त्यस अनुसारको हामीले ज्ञान देख्दाखेरि यो त सदा सर्वदा हुने रहेछ नि त, कुनै निश्चित अवधिको लागि पनि हुने रहेछ भनेर ग्रन्थले बताइराखेको छ। र पाउनेले पनि त्यसरी नै देख्छ। यो ज्ञान हामीले साथमै लिएर आएका हुन्छौँ। माया रूपी आवरणले छुपेको हुँदो रहेछ। त्यो माया रूपी आवरणलाई हटाउनलाई हामीले हर हमेसा प्रयास गर्यो भने, त्यो माया रूपी पर्दा हट्यो भने छर्लङ्ग देखिने रहेछ कि यो ज्ञान त परमात्माले हामीलाई सदा सर्वदा पाउन योग्य हिसाबले राखेर पठाइएको हुँदो रहेछ। अब हामीले धर्मको नाममा चाहे एउटा मात्रै संस्थालाई मान्नुहोस् कि हिन्दू मात्रै, बुद्ध मात्रै, क्रिस्चियन मात्रै, इस्लाम मात्रै, अन्य जैनी होस्, कुनै एक सम्प्रदायले मेरो लागि मात्रै हो भनेर भन्नुहुन्छ भने पनि त्यहाँनिर यसले खण्डन गर्छ कि यो ज्ञानले खण्डन गर्छ कि कुनै व्यक्ति अथवा सम्प्रदाय विशेषको लागि होइन कि यो त सम्पूर्ण धरतीमा जो जति मानव शरीर लिएर आएको छ सम्पूर्णका लागि एक नासले एक रूपले पाउन योग्य छ भनेर यो ब्रह्म ज्ञान देखिने रहेछ। त्यो ज्ञान हामीले पायौँ। यहाँ उपस्थित जे जति हाम्रो साथीहरू हुनुहुन्छ उहाँले पनि पाउनु भएको छ। अब यदि कसैले यो ज्ञानलाई एक समय अथवा निश्चित समयमा मात्रै पाइन्छ भनेर भन्नुहुन्छ भने उहाँहरूको बुझाइमा कमजोरी छ, उहाँहरूको बुझाइमा अस्पष्टता छ। स्पष्ट हुन जरुरी छ, किनभने अनमोल भएदेखि त सदा सर्वदा हाम्रो मानव शरीर अनमोल हुनु पर्यो नि। कुनै एक शरीर समयको लागि मात्रै मानव शरीर अनमोल हुन्छ? मानव चार युगमा चारवटा युग छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। अब सत्ययुगको पनि कति वर्षमा, टोटल्ली वर्षमा, सम्पूर्ण वर्षहरूमा निश्चित 50 वर्ष अथवा 100 वर्षलाई मात्र ज्ञान पाउने हो भने अन्य वर्षमा मानव शरीर पाएको त व्यर्थै भयो, कामै भएन। जबको मानव शरीर लिएर आएको छ भने त मानव शरीरको महत्त्व कसरी भयो त ज्ञान नपाउने भए? ज्ञान त पाउनु जरुरी छ नि। ज्ञान त हरहमेशा हुनुपर्ने हो नि त। हाम्रो सोचाइ त्यहाँसम्म किन पुगेन? त्यो विचारणीय योग्य छ नि त। वास्तवमा सत्य छ, सत्य हुनै पर्ने हो भने त मानव शरीर महत्त्वै हो भने त ब्रह्म ज्ञान त सदा सर्वदा हुनु पर्यो। यो बुझ्नु जरुरी छैन? त्यसैले चाहे सत्ययुग होस्, चाहे त्रेतायुग होस्, चाहे द्वापर युग होस्, चाहे कलियुग नै किन नहोस्, हर युगमा ज्ञान सदा सर्वदा हुन्छ, पाउन योग्य छ, पाउँछ। हालाकि अब युग अनुसार कुनै युग पुरुष यो धरतीमा आउँदा त्यो ज्ञानको बढोत्तरी अथवा प्रचार विशेष किसिमले हुन सक्छ, त्यसमा फरक हुन सक्छ। तर ज्ञान, ब्रह्म ज्ञान सदा सर्वदा पाउन योग्य छ, पाउनै पर्छ। नत्र यो मानव शरीरको महत्त्व गाथा गाउनु बेकार हुन्छ। त्यसैले
यदि मानव शरीर देव दुर्लभ छ भने देवताहरू त सदा सर्वदा हुनुहुन्छ। जबसम्म मानिसको शरीरले मात्रै यो ज्ञान पाउने हो भनेर त्यहाँ देवतालाई समेत तल्लो श्रेणीमा एक स्टेप तल देखाइएको छ भने मानवीयता श्रेष्ठताको लागि पनि त ज्ञान पाउनु जरुरी छ नि त। जुन ज्ञान देवताले पनि पाउन सक्दैन भने जिग्र आउँछ भने अब यो ज्ञान एक क्षणको लागि अथवा केही क्षणको लागि केही वर्षको लागि मात्रै हो भनेर भन्नु भनेको त मूर्खता जस्तै लाग्छ मलाई त। अज्ञानीले बोले जस्तो लाग्छ वास्तवमा हेर्दा। जसले सच्चा ज्ञान पाएको छ, एकदम देखेको छ, परमात्माको दर्शन गरेको छ र ज्ञानबाटै बुझेको छ भने उसले त ज्ञानमा स्पष्टता त देख्छ, स्पष्टता छ ज्ञानमा। के दुविधै नहुन पर्ने हो त्यहाँ? यो ज्ञान त सदा सर्वदा मिल्ने रहेछ। जुन हामीलाई परमात्माले शरीर दिएर पठाउँदाखेरि नै हामीमै राखेर पठाउनु भएको रहेछ भनेर जुन हामीले देखियो भने त सदा सर्वदा नहुने त कुरा आउँछ? सदा सर्वदा छ। खोजी गरेर कसरी खोजेको छ त्यसमा पो भर पर्यो त। कोही महापुरुषले ल है ज्ञान तिमीले लिन पर्छ भनेर कसैले उदाहरण सहित देखाउन अथवा जुन कुरा परमात्माले विराट रूपको दर्शन गरेर देखाउनुहुन्छ, सम्पूर्णको सम्पूर्ण चिज यसरी छ है भनेर बताउनु हुँदाखेरि त्यसको प्रभाव अन्य जनमानसमा कसरी पर्छ त्यसमा पो भर पर्छ त। त्यसैको लागि अब कोही एक महापुरुषले आएर एकदम टटकारो रूपले ज्ञानको खोजी गर, मानिसको जन्म ज्ञानकै लागि आएको छ, परमात्माकै लागि आएको छ, उहाँकै दर्शन गरेर तेरो जीवन सफल हुन्छ भनेर व्यापक प्रचार गर्नुहुन्छ भने उहाँहरूलाई गुरुको सम्मान दिएर, उहाँहरूलाई मान दिएर, सम्मान दिएर परमात्माको विषयमा जान्ने त्यो आफ्नो ठाउँमा छ। अब हामीले पाएको ज्ञानमा त जुन कुरा देखेका छौँ, जुन ज्ञानमा सृष्टिको उत्पत्ति, स्थिति, लय विलय यसरी हुँदो रहेछ, विराट रूपको दर्शनसहित हामीले जुन देख्यौँ त्यसमा त सदा सर्वदा मिलिरहने कुनै एक समय होइन। जहिले पनि जहाँ पनि कुनै एक देशमा होइन, सारा ब्रह्माण्डमा कुनै कुनामा गए पनि, चाहे जङ्गलमा रहोस्, चाहे घरमा रहोस्, चाहे देशमा रहोस्, चाहे विदेशमा रहोस्, उसले त सदा सर्वदा जान्न योग्य भाषाको पनि बन्देज छैन। यो त बिना भाषाको जब जिग्र आउँछ, सृष्टि नामको कुनै चिज थिएन तब पनि परमात्मा हुनुहुन्थ्यो भनेपछि त त्यहाँ त भाषा पनि रहेन। सुरुमा त भाषा पनि जन्मेको थिएन नि त। जब मानवीय प्राणी आयो तब न भाषाको जन्म भयो। यस्तो चिज जान्न देख्नलाई जुन परमात्माले ज्ञान नेत्र दिनुहुन्छ, त्यो ज्ञान नेत्र हेरेपछि त्यसमा कुनै दुविधा नहुन पर्ने हो। हामीलाई त भएन। अब निश्चित समय हुन्छ भनेर उहाँले भन्नुहुन्छ भने उहाँहरूमा दुविधा देखियो, त्यस्तो कुरो बाजिनु भएन। जुन ग्रन्थले बताएको छ, अब मानव 36 वर्ष 50 वर्ष भयो भने त अहिले यो श्रीमद् भागवत गीताको अध्याय 4 मा बताए अनुसार सूर्यले मनुलाई दिनुभयो, मनुले इच्छाकुलाई दिनुभयो, इच्छाकुलले परम्परादेखि राज ऋषिमा चल्दै आयो भन्ने कुरो त यो त लाइन खण्डन भयो, काटियो नि त। के यो सम्भव हुन सक्छ? कि त्यो नजानकारी लेखेको हुनु पर्यो गीता भन्ने कुरो? उहाँहरूले त्यसरी खण्डन गर्नु पर्यो? जानकारी लेख्नु भएको हो नि त। उहाँहरूले जे जस्तो पाउनु भएको थियो त्यो अनुसार लेख्नु भएको हो नि त। त्यसरी नै भनिएको छ नि त। अहिले आएर एउटा अध्याय ठिक छ, अर्को अध्याय ठिक छैन भन्नु पनि यो गलत हो। कसैको बुझाइमा कमी छ भने त्यो आफ्नो ठाउँमा छ, उसले बोल्ने कसरी गर्नुपर्छ। ग्रन्थ भनेको झुठा होइन, सत्य हो। सत्य देखिएको छ हामीले ज्ञानबाट जाँच्दा। त्यहाँ
हामीले जुन श्लोकबाट प्रमाणित हुन्छ कि हुन्न भनेर हेर्दाखेरि एक श्लोक एक त्यहाँ वर्णित जे विषयवस्तु छन् सम्पूर्णका सम्पूर्ण एकुरेट मिलेको देखिन्छ। त्यस्तै हामीले पाएका छौँ भने यो श्रीमद् भागवत गीता, रामायण, उपनिषद 100% सही छ। यदि गलत छ भने उसको ज्ञान अधुरो छ। म यसरी ठोक्काका साथ भन्न सक्छु। जुन कुरा मैले पाएँ त्यो ज्ञान यथार्थमा वेद, उपनिषद, रामायण, गीता जे हामीले सुनेका ग्रन्थ छ, आदि शङ्कराचार्यको विवेक चूडामणि भन्नुहोस्, सम्पूर्ण ग्रन्थहरूबाट प्रमाणित छ। यदि त्यो अनुसारको ज्ञान पाउनु भएको छैन भने उहाँले पाएको ज्ञानमा चाहिँ कमी छ। म यो भन्न सक्छु, मैले यो पाएको छु। त्यसैले मेरो निष्कर्षमा चाहिँ ब्रह्मज्ञान सदा सर्वदा हुन्छ। जबसम्म मानव सृष्टि हुन्छ, जतिखेरसम्म हुन्छ त्यतिखेरसम्म यो पाउन योग्य छ, पाउनै पर्छ। जसले खोजी गर्छ उसले पाउँछ, खोजी नगरे त पाउँदैन। अघि सञ्जन दाइले भन्नुभयो जस्तै सुनको खानीमा बसेर भिख माग्ने जस्तो बनेर त्यसरी बस्ने कि मलाई पनि चाहिन्छ, म पनि ज्ञान पाएर मेरो जीवन सफल पार्नुपर्छ भनेतिर लाग्ने कि कसैले भनेको अनुसारले निश्चित अवस्थामा मात्रै पाइन्छ, अरू बेलामा पाइँदैन भनेर बस्नु कि त्यो त अब तपाईँहरूको जसको बुझाइ छ त्यो अनुसारमा भर पर्ने भयो। त्यही अनुसार तपाईँहरू चल्नुहोस् नचल्नुहोस् त्यो मेरो जिम्मेवारी होइन। तपाईँले पाएको ज्ञान लौ न, मलाई पनि चाहियो, मलाई पनि पाउनुपर्छ भनेर यदि दृढताका साथ आउनुहुन्छ भने सहयोग अवश्य मिल्न सक्छ, गर्न सकिन्छ। यदि पहिल्यैबाट तपाईँहरूले एउटा सोचाइ धारणा बनाएर राख्नुभयो कि ज्ञान त निश्चित समयमा आउँछ, कुनै व्यक्तिले दिन्छ, त्यसबाट अरूले पाउन दिँदैन, अरूबाट पाउन सम्भव छैन भन्नुहुन्छ भने त्यो तपाईँको कुरो हो। तपाईँहरू जान्नुहोस्, जसबाट तपाईँको कल्याण हुन्छ त्यतातिर लाग्ने कि हुँदैन भनेर तपाईँहरू आफैले काटेर आफैलाई तल्लो स्तरमा झार्ने, त्यो बुझाइ गराइ तपाईँहरूकैमा हो। त्यसैले यदि कसैलाई आफ्नो जीवन सफल पार्नु छ भने जसले पनि यदि कहीँबाट ज्ञान पाइन्छ भने ज्ञान लिनु जरुरी छ, ज्ञान लिनु जरुरी हुन्छ। किन? जब उसले लिन्छ भने यदि ज्ञान गलत छ भने उसले भन्न सक्छ नि त, उसले थाहा हुन्छ नि त। म त्यहाँ गएको थिएँ, मैले त्यहाँ गएर ज्ञान लिइनँ अथवा मैले पाइनँ भन्यो भने त उसले नपाएको ठोकेर भन्न सक्छ, उसको अधिकार हो। यदि जाँदै नगइकन हुनै सक्दैन, यो कहिले पनि यस्तो छैन भनेर पहिले त्यो ज्ञानमा सहभागी नभइकन बाहिर कुरो काट्छ भने उसको बुझाइ कतिसम्मको त, उसको लेभल कहाँसम्मको रहेछ त यसमा पनि के हुन्छ भने ज्ञान लिनलाई कसैले पनि रोक्न मिल्दैन। मेरो बुझाइमा जसले पनि कहीँ ज्ञान पाइन्छ जाम कि नजाम भनेर कसैले मलाई सोध्न आयो भने म त के भन्छु भने हामीले नै भनेको ठाउँमा जानुपर्छ भनेर मैले कुनै बन्द लगाउन मिल्दैन। तपाईँले ज्ञानमा जानुभयो भने यो कसीबाट कसेर हेर्नुहोस्, यस्तो मिल्नु पर्छ है भनेर मैले चाहिँ उहाँहरूलाई बुझाउन चाहिँ सक्छु। रोक्न मिल्दैन। किनभने यदि कसैले कहीँ ज्ञान पाउँछ भनेर जिक्र गर्छ भने गएर लिएर हेर्नुहोस्, त्यहाँ तपाईँले पाउनु भएको ज्ञानमा परमात्मा अविनाशी छ भने अविनाशी नै पाउनु पर्यो, अन्तर्यामी छ भने अन्तर्यामी नै हुन देख्नु पर्यो, जन्म मृत्युबाट रहित भनेपछि त्यस्तै पाउनु पर्यो। जसरी आउँछ कुनै पनि व्यक्ति वस्तु स्थान परमात्मा हुन सक्दैन भने कुनै पनि व्यक्ति वस्तु स्थानमा परमात्मा त्यहाँ गएर भनेको छ भने
यो त ग्रन्थमा काटिएको छ भनेर हामीले बोल्न सक्नु पर्यो नि। त भने ज्ञानको क्लासमा गएर हामीले एटेन्ड गरेको फाइदा भयो त। नबोलिकन यहाँ बसेर त्यहाँ ज्ञान पाएको गलत हुन्छ, त्यहाँ नराम्रो छ भनेर भन्दैमा, कसैलाई रोक्दैमा रोकिनुहुन्छ भने उहाँले के बुझ्नु भएको त? बुझाउनेले के बुझायो? बुझाउनेले के बुझायो, बुझ्नेले के बुझ्यो? यो बुझाइमा बुझाउनेको पनि कमी छ, बुझ्नेको पनि कमी छ। यदि कसैले भन्छ ज्ञान पाइन्छ भने जान जरुरी छ, उहाँले त बरु प्रोत्साहन गर्नुपर्ने हो। गएर त्यहाँ गएर हेर, वास्तवमा ज्ञान रहेछ भने उसको ज्ञान वास्तवमा सही ज्ञान रहेछ भने उसको जीवन त सफल भयो नि त। लौ त कसैले आएर अब तैँले पाएको ज्ञान गलत छ भनेर मलाई कसैले औँला ठडास् त, म दाबीको साथ भन्छु सर्वश्रेष्ठ छ मैले पाएको ज्ञान। यसमा कुनै दुविधा छैन, कुनै दुविधै छैन। जब कर्म नाश हुनुपर्छ भनेर भन्नेको छ भने कर्म जोसुकै जेसुकै हुनुहोस्, कर्म नाश भएको देख्नुपर्छ। ज्ञानले त कर्म नाश, सम्पूर्ण कर्मलाई नाश गर्छ भनेर बताउँछ भने चाहिँ यस ज्ञानमा मैले सम्पूर्ण कर्म नाश भएको देखेँ। अविनाशी भगवान हो भने ऊ अविनाशी नै देखेँ मैले। अजन्म हो भने जन्म मृत्युबाटै रहित भएको देखेँ। ऊ सर्वे सर्व हो भनेको सर्वे सर्व नै देखेँ मैले। सम्पूर्ण कर्ता भोक्ता सबै उही हो, सबै कार्य गर्ने उही हो, गराउने उही हो। लास्टमा यो सबैबाट पनि टाढा छ भनेर जुन जिक्र आउँछ, पर छ, विलक्षण छ भनेर जुन जिक्र आउँछ, त्यही अनुसारको मैले पाएको हुनाले पो म छाती ठोकेर बनाउन सक्छु त। यदि कसैले पनि यस्तो ज्ञान पाउनको लागि अग्रसर हुन्छ भने त्यसलाई रोक्ने त, त्यो रोक्ने मान्छे कुन श्रेणीको भनेर उसले जाँच गर्नुपर्ने अवस्था आयो, अवस्था हो नि यो। त्यसैले आफैले आफैलाई जाँच गर्नु साथसाथै मलाई रोक्ने मान्छेले किन रोक्यो त्यहाँ सोच्न बाध्य हुनुपर्ने हो, सोच्नु पर्ने हो नि त। किनभने ज्ञान सबैको लागि समान अधिकार छ। भगवानले, परमात्माले कसैलाई पनि तेरो मेरो भनेर नजिक टाढा गर्नुहुन्न। हामीले त देखे हो नि त, स्पष्ट छ नि त। हुनसक्छ हामीले बोलेको कुरा कसैलाई राम्रो पनि लाग्न सक्छ, कसैलाई नराम्रो पनि लाग्न सक्छ। नराम्रो लाग्नेहरूलाई पनि धन्यवाद छ, राम्रो लाग्नेलाई धन्यवाद छ। यस कारणले कि उहाँहरू यस ज्ञानप्रति आकर्षित भएर यहाँ अग्रसर भएर पाउनुको लालायत बन्नुहोस्। हाम्रो उद्देश्य यही हो। हाम्रो वचनले कसैलाई आघात पुगेको छ भने परमात्माकै जिम्मेवारी। हामीले जे देख्यौँ, जे बोल्यौँ त्यो सत्य बोलिरहेका छौँ। नदेखिकन बढाइ चढाइ गरेर बनावटी कुरा कहीँबाट पनि बोलेको छैन। सद्ग्रन्थमा उल्लेख छ, जसरी बनाइन्छ त्यसरी नै बोलेका छौँ। त्यसैले ज्ञान हर हमेसा हुन्छ। हर हमेसा हुने ज्ञानलाई जसले पनि जुनै पनि बेला पाउनको लागि प्रयत्न गर्छ भने परमात्माले प्रकृतिद्वारा उसलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। उसले पाउँछ पनि, ऊ पाएर आफ्नो जीवन सफल गर्न सक्छ। यति भन्दै आजको यस ब्रह्मज्ञान सम्बन्धीको क्षणिक पाइन्छ अथवा हर हमेसा पाइन्छ भन्नेमा हर हमेसा हुन्छ। यो हर हमेसा हुन्छ हुन्छ हुन्छ। परमपिता परमेश्वर की जय। पिताजी परमेश्वर को जय। आज को जो प्रश्न हो कि ब्रह्म ज्ञान निश्चित अवधिमा मात्रै प्राप्त गर्न सकिन्छ कि हर हमेसा प्राप्त गर्न सकिन्छ, यो बारेमा म बोल्न चाहन्छु। जसरी ज्ञानको जाँच गर्दाखेरि हामीले 4 प्रकारको प्रमाणबाट जाँच गर्न मिल्छ, हैन? जसरी स्वयं प्रमाण, प्रत्यक्ष प्रमाण, ग्रन्थ प्रमाण और महापुरुषहरूको वाणी प्रमाण। यसरी नै जब हामीले यो ज्ञान सदा सर्वदा पाइन्छ कि पाइँदैन भनेर खोज गरिन्छ या जान्न खोजे भने त हामीले यही 4 प्रकारको प्रमाणबाट देख्न सक्छौं। पहिला प्रमाण हो स्वयं प्रमाण। जब ब्रह्म ज्ञानको प्रक्रियाबाट कुनै जिज्ञासु
गुजर्छ भने उसले स्वयं देख्छ कि म प्रमाण हुँ, म स्वयं प्रमाण हुँ कि म परमात्माको सनातन अंश कसरी हो, परमात्मा मेरो वंश कसरी हुनुहुन्छ। यसको रहस्य खुल्छ ज्ञानमा, यसको प्रत्यक्ष दर्शन हुन्छ, फेरि कुनै पनि दुविधा यो बारेमा रहँदैन। दोस्रो प्रकारको प्रमाण हो प्रत्यक्ष प्रमाण। अब ज्ञान प्रक्रियामा जुन व्यक्तिहरूले भाग लिएको छ उसले स्वयं देख्छ और आफै देख्छ, तत्व दृष्टिले सबै कुरा, सम्पूर्ण जो ज्ञानमा जे कुरा पाइने पर्ने कुरा हो त्यो सबै कुरा ज्ञानमा उसले प्रत्यक्ष देख्छ। अर्कोको सुनेर या ग्रन्थ पढेर जान्ने कुरा होइन, ये स्वयं देख्ने कुरा हो और स्वयं जान्ने कुरा हो। तो प्रत्यक्ष प्रमाणको पनि पुष्टि और स्वयं प्रमाणको पनि पुष्टि केवल त्यो व्यक्तिले गर्न सक्छ जसले त्यो प्रक्रियामा भाग लिएको छ। और जो व्यक्तिले त्यो प्रक्रियामा भाग लिएको छैन उसले त बोल्न सक्दैन, किनभने उसले देखेकै छैन कि स्वयं प्रमाण हो भने कसरी, प्रत्यक्ष प्रमाण हो भने कसरी। अब उहाँहरूको लागि त तेस्रो और चौथो प्रकारको प्रमाण मात्रै हो, तर देख्ने व्यक्तिको लागि ये 4 प्रकारको प्रमाणले नि कार्य गर्छ, हैन। अब तेस्रो प्रमाण के हो त? ग्रन्थ प्रमाण। त अब हामी विभिन्न ग्रन्थहरूबाट देखौं कि वास्तवमा ये ज्ञान कुनै सीमित अवधिमा मात्रै हुँदो रहेछ कि हर हमेशा उपलब्ध हुँदो रहेछ। त्यसको लागि सर्वप्रथम हामी देखौं मुण्डक उपनिषदबाट। यो छन्तेल दाइले पनि तपाईहरुलाई पढेर सुनाउनु भयो। यही कुरालाई म संक्षेपमा भनिदिन्छु, तर यो हामीले भनेर मान्ने कुरा होइन। तपाईहरुले स्वयं उपनिषदको अध्ययन गर्नुस् और स्वयं हेर्नुस् कि हाँ यस्तै हो कि होइन, हैन। तो यहाँ सर्वप्रथम प्रथम मुण्डकको मन्त्र 1 और 2 मा और 3 मा भनिएको छ कि ब्रह्माजीले सर्वप्रथम ज्ञान दिनुभयो अथर्व ऋषिजीलाई और अथर्व ऋषिजीले यही ज्ञानलाई दिनुभयो अंगी ऋषिलाई और अंगी ऋषिजीले भारद्वाज गोत्रमा उत्पन्न सत्यवह नामक ऋषिलाई दिनुभयो, हैन। अब यो भारद्वाज गोत्रमा पनि यो ज्ञान चले, परंपरादेखि यहाँ लेखिरहेछ कि भारद्वाज ऋषि ने परंपरा से चली आती हुई ब्रह्म के पर और अपर दोनों स्वरूपों का ज्ञान कराने वाली इस ब्रह्म विद्या का उपदेश अंगिरा ऋषि को दिया। यहाँ स्पष्ट रूपले लेखिएको छ कि परमात्मा को परा और अपरा दोनों स्वरूप को ज्ञान गराने वाली जो विद्या छ ब्रह्म विद्या, त्यो विद्या परंपरादेखि नै चलिराखेको छ, स्पष्ट उल्लेख छ यहाँ। और भारद्वाज ऋषिले दिनुभयो अंगिरा ऋषिलाई। आगे के लेखिएको छ भने सौनक नामको ऋषि हुनुभयो। सौनक ऋषिको ठूलो विश्वविद्यालय थियो। त्यो विश्वविद्यालयमा 88,000 ऋषिहरू हुनुहुन्थ्यो। सौनक ऋषिले ब्रह्म विद्या जान्नलाई हातमा समिधा लिएर अंगिरा ऋषिको पासमा जानुभयो, किनभने यो विद्या त परम्परादेखि नै चलिआएको छ, हैन। जो ब्रह्म ऋषि हुनुहुन्छ केवल उहाँहरूले जनाउनुहुन्छ, हैन। त कसैलाई अगर जान्न छ भने त ब्रह्म ऋषिको पासमा गएर त सोध्ने हो, हैन। त सौनक ऋषि गएर अंगिरा ऋषिलाई के भन्नुभयो भने कि जसलाई जानेपछि केही पनि देख्न जान्न बाँकी हुँदैन, सबै कुरा जान्नमा आउँछ, त्यो परम तत्व के हो? उहाँको प्रश्न यसरी। त्यसको पछि आगे तपाईहरूले जब यसको अध्ययन गर्नुहुन्छ आफै देख्नुस् कि स्पष्ट रूपले अंगिरा ऋषिजीले सौनक ऋषिलाई ब्रह्म विद्याको उपदेश गर्नु भएको छ। भनेपछि मुण्डक उपनिषदबाट स्पष्ट छ कि यो जो ब्रह्म विद्या छ परम्परादेखि नै चलेको ज्ञान। अब हामीले हेर्छौं प्रश्नोपनिषद।
प्रश्नोपनिषदको मन्त्र 1 मा लेखिएको छ कि भारद्वाज के पुत्र सुकेशा, सीबी कुमार सत्यकाम और गर्ग गोत्र में उत्पन्न सौर्याणी और कौशल देश निवासी अश्वलायन, विदर्भ देशीय भार्गव और कत्य के पपत्र कबन्दी, ये 6 ऋषिहरूको नाम यहाँ लेखिएको छ। ये ऋषिहरूले जो ब्रह्मनिष्ठ पनि हुनुहुन्थ्यो और वेदको पूरा अध्ययन गरेको हुनुहुन्थ्यो, तर उहाँहरूलाई ब्रह्म विद्याको उपदेश प्राप्त भएको थिएन। अब उहाँ 6 ऋषिहरूले आपसमा सल्लाह गरे कि यो ब्रह्म विद्या प्राप्त गर्नलाई हामीले के गर्न पर्छ त। त्यो बेलामा पिप्लादी ऋषिलाई ब्रह्म विद्याको पूरा ज्ञान छ भनेर उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। त उहाँहरूले आपसमा 6 जना ऋषिहरूले आपसमा सल्लाह गरे कि हामी सबै मिलेर पिप्लादी ऋषिको पासमा गएर परम ब्रह्मको बारेमा जे हामीले जान्न चाहेको छ उहाँसित गएर सोधे भने उहाँले हामीलाई बताउनुहुन्छ। यो तपाईहरूले आफै पढेर हेर्नुहोस्, स्पष्ट उल्लेख गरिएको छ। यहाँ लेखिएको छ कि जब 6 ऋषिहरू गएर पिप्लादी ऋषिको पासमा गएर सोध्नु भयो त पिप्लादी ऋषिहरूले के भन्नुभयो भने कि तपाईहरूले त वेदको अध्ययन राम्रोसित गर्नु भएको छ, और तर पनि मेरो आश्रममा रहेर 1 वर्षसम्म ब्रह्मचर्यको पालन गरेर तपस्या गर। त्यसको पछि तिमीहरू मलाई प्रश्न गर्न सक्छौ परम तत्वको बारेमा। त्यसको पछि मात्र म तपाईहरूलाई यो विषयमा बताउँछु। जब 1 वर्ष व्यतीत भयो त 6 ऋषि पिप्लादी ऋषिको पासमा गएर बसेर प्रश्न गर्नुभयो। त्यसमा सबभन्दा पहिला प्रश्न कत्य ऋषि के पपत्र कबंदी श्रद्धा और विनय पूर्वक पूछा, भगवान जिससे ये संपूर्ण चराचर जीव नाना रूप में उत्पन्न होते हैं, जो इनका सुनिश्चित परम कारण है वह कौन है। यहाँबाट पनि स्पष्ट छ परम तत्वको बारेमा सोध्नु भएको छ। और पिप्लादी ऋषिले उहाँहरूलाई यो आत्म तत्वको ज्ञान प्रदान गर्नु भएको छ, परम तत्वको ज्ञान प्रदान गर्नु भएको छ। यसको स्पष्ट उल्लेख छ। तपाईहरूले आफै अध्ययन गरेर यो देख्नु पर्छ। यसको पछि हामी श्रीमद् भगवत गीताको अध्याय 4 को श्लोक 1 देखि हेरौं। यहाँ श्री कृष्ण भगवानजीले अर्जुनलाई भन्दै हुनुहुन्छ कि मैले यो अविनाशी योगलाई सूर्यलाई, राजा सूर्यलाई भनेको थिएँ। राजा सूर्यले आफ्नो पुत्र वैवस्वत मनुलाई भन्नुभएको थियो और मनुले आफ्नो पुत्र राजा इक्ष्वाकुबाट बोल्नुभयो। परम्पराबाट प्राप्त योगलाई राज ऋषिहरूले जान्यो और त्यसको पछि यो धेरै समयदेखि पृथ्वीमा लुप्त प्राय भयो। लुप्त प्रायको मतलब यहाँ पूरा समाप्त होइन, समाप्त जस्तै भयो, तर ज्ञान फेरि पनि कम मात्रामा व्यक्तिलाई प्राप्त भयो। यसको अर्थ यो हो। लुप्त प्रायको मतलब पूरा समाप्त हुने होइन, एकदम कम मात्रामा केही व्यक्तिहरूलाई मात्रै यो ज्ञान प्राप्त भयो। अब यहाँबाट पनि स्पष्ट छ श्रीमद् भगवत गीताबाट कि यो ज्ञान के हो, परम्पराबाट नि चल्ने ज्ञान हो। अब अध्याय 4 को श्लोक नम्बर 38 मा श्री कृष्ण भगवानजीले अझै अर्जुनलाई भन्दै हुनुहुन्छ कि यो ज्ञानको समान पवित्र गर्नेवाला निसन्देह केही पनि छैन। यो ज्ञानलाई धेरै कालदेखि कर्मयोगको द्वारा शुद्ध अन्तःकरण भएको मानिसले आफै आत्मामा पाउँछ। यसको मतलब अगर परमात्माको कृपा भयो और ब्रह्म ज्ञानको लायक भए भने परमात्माले आप से आप यो ज्ञान
उसको बुद्धिमा उतारिदिनुहुन्छ भनेपछि यो ज्ञान त हर हमेशा उपलब्ध हुन सक्छ। तर परमात्माको कृपाले आफै यो ज्ञान पाउने या प्राप्त गर्ने कठिन छ, यो धेरै कम हुन्छ। तर ऋषिहरूको माध्यमले, सन्त महात्माको माध्यमले परम्परादेखि चलिआएको ज्ञान हो नि त यो। कम से कम हामीले आफूलाई ज्ञानको लायक तयार गरेर जहाँ ज्ञान पाइन्छ त्यहाँ गएर प्राप्त गर्न त सक्छ हैन। आफै प्राप्त नगर्न सके तापनि कसैको माध्यमले हामीले प्राप्त गर्न सक्छौं। त्यसको लागि त सर्वप्रथम हामीलाई के हुनुपर्छ त ज्ञानको जिज्ञासु हुनुपर्छ। ज्ञानको प्रति पूर्ण श्रद्धा और समर्पित भाव हुनुपर्छ। अगर पूर्ण श्रद्धा और समर्पित छैन भने ज्ञान प्राप्त हुँदैन। केनो उपनिषदको 2य खण्डको मन्त्र 5 मा स्पष्ट रूपले भनिएको छ कि यो मनुष्य जन्म अत्यन्त दुर्लभ छ। जबसम्म यो मनुष्य शरीर विद्यमान छ और भगवानको कृपाले यो जो साधन सामग्री उपलब्ध छ, ज्ञानको लागि जो साधन चाहियो, जो सामग्री चाहियो, त्यो मनुष्य शरीर जबसम्म यो धरतीमा छ तबसम्म यो उपलब्ध नै हुन्छ। यहाँ स्पष्ट रूपले लेखिरहेको छ कि जबसम्म यो साधन सामग्री उपलब्ध छ तबसम्म शीघ्र भन्दा शीघ्र परमात्मालाई जान्न पर्छ, नत्र यो भन्दा ठूलो विनाश केही पनि हुनेवाला छैन। भनेपछि जबसम्म यो मनुष्य शरीर हामीलाई प्राप्त छ, जबसम्म हामी जीवित छौं, तबसम्म यो सम्भावना छ कि हामीले ब्रह्म ज्ञान प्राप्त गरेर आफ्नो जीवन सफल गर्न सक्छौं। रामचरितमानसमा श्री राम भगवानजीले भन्नु भएको छ, बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सद ग्रंथन गावा, साधन धाम मोक्ष करी द्वारा, पाए न जेही परलोक सवारा। यहाँ पनि राम भगवानजीले मनुष्य तनको महिमा गाउनु भएको छ। उहाँले भन्नु भएको छ कि मनुष्य शरीर तो के हो, मोक्षको साधन हो। यसमा कुनै अवधि टोकिएको छैन। जबसम्म यो मनुष्य शरीर छ तबसम्म यो साधन हो, यो बेडा हो, यो नाव हो, मोक्षसम्म जाने साधन हो। तबसम्म जबसम्म हामी जीवित छौं तबसम्म हामी यो प्रयास गर्न सक्छौं। गरुड पुराणको अध्यायको 99 श्लोकमा के भनिएको छ भने श्री विष्णु भगवानजीले गरुडलाई भन्दै हुनुहुन्छ कि हे ताच्छर्य, यदि तिमीलाई मोक्षको इच्छा छ भने सर्वदा सम्पूर्ण प्रयत्न गरेर सबै अवस्थामा निरन्तर अनुष्ठान गरेर तत्वज्ञानको प्राप्तिमा संलग्न रहनुपर्छ। अब यसमा पनि कुनै अवधि त भनिएको छैन। सर्वदा को अर्थ हो हर हमेशा। हर हमेशा हामी जबसम्म यो ज्ञान प्राप्त हुँदैन तबसम्म हामी संलग्न रहनै पर्छ। 101 श्लोकमा भनिएको छ कि गुरुको मुखले आत्म तत्व विषयक ज्ञान प्राप्त गर्नुपर्छ। जब ज्ञान प्राप्त हुन्छ तब प्राणी यो घोर संसार बन्धनबाट सुखपूर्वक मुक्त हुन्छ। यहाँ गुरु भनेको जो पूर्ण गुरु हो, जसले यो ज्ञान पूरा गराउन सक्छ। त्यो गुरुको मुखले हामीले के गर्न पर्छ त आत्मविषयक ज्ञान प्राप्त गर्नै पर्छ। अगर यो ज्ञान प्राप्त गर्न सफल भयो भने सुखपूर्वक मुक्त हुन्छ व्यक्ति। त्यो कारणले गरुड पुराणबाट पनि स्पष्ट छ कि यो ज्ञान त हर हमेशा यदि हामीले प्रयत्न गरे भने पाइन्छ। यदि व्यक्तिले, मनुष्यले प्रयत्न गरेर पनि यो ज्ञान पाइँदैन भने भगवानलाई त हामीले सर्वशक्तिमान, कृपालु, दयालु कसरी भन्ने त? भगवान त निर्दयी हुन्छ। अगर मान्छेले ज्ञान खोजेर पनि ज्ञान पाउँदैन भने भगवानलाई हामीले कहिले पनि दयालु, कृपालु भन्न मिल्छ त? मिल्दैन। भगवानले यदि प्यास बनाएको छ भने त पानीको पनि व्यवस्था गर्नु भएको छ। भोग बनाउनु भएको छ भने त भोग्य सामग्री पनि यो संसारमा उपलब्ध छ।
अगर व्यक्तिलाई मुक्त हुने इच्छा छ भने त मुक्त हुने ज्ञान पनि यो धरतीमा सदा सर्वदा उपलब्ध नै हुन्छ। कमी छ भने हामीमै छ, मनुष्यमै कमी छ। किनभने यो ज्ञान कसैको सुनेर ग्रन्थ पढेर प्राप्त हुँदैन। और यो पूर्ण ज्ञानको खोज गर्न पर्छ। यदि पूर्ण ज्ञानको खोज गरियो भने गुरु पनि पाइन्छ, हैन? त सर्वप्रथम हामीले के गर्न पर्छ त? यो पूर्ण ज्ञानको खोज गर्नै पर्छ। अब यो विवेक चूडामणिबाट पनि हेरौं, श्लोक नम्बर 62 बाट के भनिएको छ भने, शब्द जाल त चित्तलाई भड्काउने एक महान वन हो। यसकारण कुनै पनि तत्वज्ञानी महात्माबाट प्रयत्नपूर्वक आत्मतत्वलाई जान्नु पर्छ। यहाँ पनि भनिएको छ कि कुनै पनि तत्वज्ञानी महात्माबाट हामीले आत्मतत्वको ज्ञान प्राप्त गर्न सक्छौं। यसमा पनि कुनै अवधि तोकिएको त छैन, हर हमेशा प्राप्त गर्न सकिँदो रहेछ। श्रीमद् भगवत गीताको 4 अध्यायको श्लोक नम्बर 34 मा श्री कृष्ण भगवानजीले भन्दै हुनुहुन्छ कि यो ज्ञानलाई तिमी तत्वदर्शी ज्ञानीको पासमा गएर बुझ। भली भाँति दण्डवत प्रणाम गरेर उहाँहरूको सेवा गरेर कपट छोडेर सरलतापूर्वक प्रश्न गर्यो भने परमात्मा तत्वलाई भली भाँति जान्ने महात्माले तिमीलाई त्यो तत्व ज्ञानको उपदेश गर्नुहुन्छ। अब तत्वदर्शीको के अर्थ हो? तत्वदर्शी मतलब तत्वलाई दर्शन गर्ने, देखेको महात्मा हुन पर्यो। जो महात्माले तत्वलाई देखेको छ त्यो महात्माले मात्रै तत्वको दर्शन गराउन सक्छ। त्यो भएर यहाँ पनि कुनै अवधि तोकिएको छैन। जबसम्म हामीले खोज गरेर तत्वदर्शी ज्ञानीलाई भेट्न सक्छौं भने ज्ञान पनि प्राप्त गर्न सक्छौं। ये विभिन्न ग्रन्थको माध्यमले हामीले देखे कि ज्ञान त सदा सर्वदा हामीले प्राप्त गर्न सक्छौं। अब महापुरुषको वाणी प्रमाण, यो ग्रन्थमा जति ऋषि महर्षिहरूको वाणी छ, आद्य शंकराचार्यजीको वाणी भयो, श्री कृष्ण महाराजजीको वाणी भयो, यो सबै सन्त महात्माको वाणी नै हो। यसको अलावा कुनै एक सन्तले के भन्नु भएको छ भने, भई प्राप्त मानव देहरिया गोविन्द मिलन की एहु तेरी बरिया। कि यो मनुष्य शरीर कसको लागि मिल्यो? गोविन्दलाई प्राप्त गर्नलाई। यो मनुष्य शरीर पाउने नि प्रयोजन के हो त? गोविन्दलाई प्राप्त गर्ने तेरो बारी हो। गोविन्द भनेको को? गो को अर्थ हो इन्द्रिय, बिन्द जो इन्द्रिय भन्दा रहित हो, जो इन्द्रियबाट देख्नमा आउँदैन, जो अगोचर हो। त्यो परमात्मालाई यदि देख्न छ भने यो मनुष्य देह के हो त? त्यसैको लागि नै प्राप्त भएको छ भनिएको छ। अब कबीरदासजीले पनि भन्नुभयो, कहे कबीर मन खोजो भाइ तन छुटे मन कहाँ समाई। कि कबीरदासजीले भन्नुभयो कि मनलाई खोज, किन भन्दाखेरि यो शरीर छुटेपछि यो मन कहाँ जान्छ यो जान्न जरुरी छ। अगर व्यक्तिले आफ्नो खोज गर्छ, मनको खोज गर्छ भने उसले परमात्मासम्म पनि पुग्न सक्छ, परमात्माको ज्ञान पाउन सक्छ। ज्ञान त परमात्माले सबैलाई समान रूपले, चाहे हिन्दू, मुस्लिम, सिख, इसाई जुनसुकै सम्प्रदायको मान्छे नै किन नहोस्, सबैलाई समान रूपले ज्ञान दिएर नै पठाउनु भएको छ। त्यसमा कुनै पनि जाति, कुनै पनि सम्प्रदाय आडेमा आउन सक्दैन, बाधक हुन सक्दैन, सबैको लागि एक समान रूपले छ। त्यो कारणले सर्वप्रथम हामीले ज्ञान त हाम्रो भित्रै छ, केवल हामीलाई थाहा छैन। अज्ञानको पर्दा परेको छ, मायाको पर्दा परेको छ। त जुन व्यक्तिले यो रहस्यलाई जान्दछ, मायाको पर्दा हटाउन सक्छ, त्यो सन्त महात्माको पासमा गएर हामीले त्यो ज्ञान प्राप्त गर्न सक्छौं। त्यो भएर भनिएको छ, वस्तु कहीं ढूंढे कहीं किस विध आवे हाथ, वस्तु तब पाइए जब भेदी लिना साथ। कि ज्ञान त आफ्नै भित्र छ, तर मान्छेले त्यो ज्ञानलाई कहाँ खोज्दैछ त? बाहिर बाहिर खोज्दैछ। अब जो ज्ञान भित्र छ त्यो ज्ञानलाई बाहिर खोजे भने पाइन्छ त? पाइँदैन। तो वस्तु कहीं ढूंढे कहीं किस विध आवे हाथ, कसरी प्राप्त हुन्छ? वस्तु तब पाइए, त्यो वस्तु कहिले पाउँछ त?
जब भेदी लिन साथ केवल हामीले त्यो ज्ञानको और ज्ञानलाई जान्ने यो रहस्य भेदलाई जान्ने सन्त महात्माको खोज गर्ने मात्रै आवश्यकता छ। यो ज्ञान त हर हमेशा उपलब्ध नै हुन्छ। कुनै सन्त महात्माले यो पनि भनिएको छ कि हित अनिहित पशु पक्षीय जाना मानुष तन गुण ज्ञान निधाना, कि ये जो हित और अनिहित छ नि आफ्ना भलो बुरा यो त पशु पन्छीले पनि जानेको छ कि के गरेर मेरो राम्रो हुन्छ के गरेर नराम्रो हुन्छ यो त उनीहरूलाई पनि थाहा छ। तर मनुष्य शरीरको गुण के हो त मानुष तन गुण ज्ञान निधान, यो मनुष्य शरीर ज्ञानको लागि नै भएको छ। जबसम्म यो मनुष्य शरीर छ हामीले ज्ञान प्राप्त गर्न सक्छौं। ज्ञान प्राप्त नहुनुको जिम्मेवार प्रत्येक व्यक्ति आफै हो, किनभने उसले मानेर बसिसक्यो कि ज्ञान आज प्राप्त हुँदैन। अब ज्ञान प्राप्त हुन्छ भने नि बडा गाह्रो छ भनेर यो पनि मानेर बसिसक्यो, कहिले पनि ज्ञानको खोज गर्दैन, आफैलाई धोकै छ यो सिधा। त्यही भएर त भनिएको छ जीवत जानो जीवत सम्झो जीवत मुक्त प्यासा, मरे ते मुक्ति जो कोही कहे झूठा दे विश्वास। अगर कोही गुरुले भन्छ कि फला फला गर मरेपछि मुक्ति हुन्छ भनेर सिधा झूठा छ त्यो, यो सच हुनै सक्दैन। जीवत सम्झो जीवत जानो, जीवत रहँदासम्म मात्रै जान्न पाइन्छ। जीवत मुक्त प्यासा, जिते जी मुक्ति प्राप्त गर्न छ। त्यो कारणले निष्कर्षमा त हामीले ये बोल्न सक्छौं कि ये जो ब्रह्म ज्ञान हो यो केवल सीमित अवधिको लागि मात्रै होइन। जबसम्म यो सृष्टिमा यो धरतीमा मानवको वास छ तबसम्म यो ज्ञान हर अवस्थामा हर सम्भव प्रयत्न गरे भने सर्वदा हर हमेशा पाउन सकिन्छ। सबै सद्ग्रन्थहरूले यही प्रमाणित गर्दैछ। प्रेम से बोलिए परम पिताजी परमेश्वर को जय।